बुद्ध समाचार का साथ दिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी, रुमेनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा पनि देखिएपछि स्वास्थ्य मापदण्डमा कडाईका साथ पालना गर्न आग्रह। कोरोनापछि अर्थतन्त्रमा परेको प्रभाव कम गर्न सरकारी रणनीति बन्दै। दुर्घटना न्यूनीकरणको लागि लुम्बिनी प्रदेशमा टिप्परलाई टाइम कार्ड लागू गर्नुको साथै लेन अनुशासनको कार्यान्वयनमा जोड। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा दुर्घटना संख्या झन्डै 13% ले बढ्दै। र लुम्बिनी क्षेत्रमा वन्यजन्तु नीलगाईद्वारा कृषिबाली नष्ट गरेको किसानहरूको गुनासो। SP Lubricants, Dynamic 4-Stroke Air Cooled Engine Oil, Special Formula, High Performance Petrol, Diesel and Gasoline Engine Oil, Turbo Premium Plus Heavy Duty Diesel Engine Oil, Super Shakti Multigrade Diesel Engine Oil, Power Hydra Circulation and Hydraulic Oils, Ultima Super Grease, Power Drift Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP Lubricants को आधिकारिक विक्रेता पेट्रोटेक भेन्चर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नंबर 071 483 363, मोबाइल 9851042753 र 985459 59764। SP Lubricants, trusted brand for its quality. विशेषज्ञ द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊं भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कम्प्युटराइज प्याथोलोजी तथा प्रयोगशाला सेवा, भेन्टिलेटर सेवा। यहाँहरूको सेवामा तिनाउ इन्टरनेशनल हस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर, बुटवल 8 रूपन्देही, फोन नंबर 071 541 909 र 541 910। अब समाचार विस्तारमा। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा पनि भित्रिएको पुष्टि भएको छ। पुसको पहिलो हप्ता बेलायतबाट नेपाल आएका 3 जनामा कोरोना भाइरसको नयाँ प्रकारको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी गराउनु भएको छ। बेलायतबाट आएका 6 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको नमुना जिन सिक्वेन्सिङ गर्न पुस 27 गते हङकङ प्रयोगशालामा पठाइएकोमा उनीहरूमध्ये 3 जनामा कोरोनाको नयाँ प्रकार पुष्टि भएको गौतमले जानकारी गराउनु भयो। कोरोनाको नयाँ प्रकार देखिनेहरूमा 28 वर्षीय महिला तथा 32 र 67 वर्षीय पुरुषहरू रहेका छन्। लक्षण नदेखिएका उनीहरूमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुषको PCR रिपोर्ट नेगेटिभ आइसकेको र 1 जना आइसोलेसनमै रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बढी भीडभाड हुने स्थानमा नजान स्वास्थ्य मन्त्रालयले नागरिकलाई आग्रह समेत गरेको छ। यसैबीच सरकारले कोरोना भाइरसको महामारीका कारण अर्थतन्त्रमा परेको क्षतिपूर्ति गर्न राहत र पुनर्स्थापनाका 5 वटा रणनीति बनाएर काम गर्ने भएको छ। प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा राष्ट्रिय योजना आयोगले 5 वटा रणनीति बनाएर प्रभावकारी कार्यान्वयन गर्नुपर्ने जनाएको हो। संक्रमण नियन्त्रण तथा राहत, रोजगारी आयोजनाको निरन्तरता, नयाँ प्रणाली विकास तथा अवलम्बन र आत्मनिर्भरता अभिवृद्धि गरी 5 वटा रणनीति तय गरिएको आयोगले जनाएको छ। यी रणनीति पूरा गर्न 6 खर्ब 65 अर्ब रुपियाँ चाहिने भएको छ। संक्रमण नियन्त्रण तथा राहतका कार्यक्रममा 2 खर्ब 69 अर्ब, रोजगारमा 92 करोड 62 लाख, आयोजना निरन्तरतामा 1 खर्ब 14 अर्ब 51 करोड, नयाँ प्रणाली विकास तथा अवलम्बनमा 1 खर्ब 19 अर्ब 56 करोड र आत्मनिर्भरता अभिवृद्धिमा 63 अर्ब 44 करोड़ रुपैयाँ खर्च गर्नुपर्ने आयोगले तयार पारेको रिपोर्टमा उल्लेख गरिएको छ। यसको लागि आपतकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाउनु पर्ने आयोगको सुझाव रहेको छ। जसमध्ये 2 खर्ब 42 अर्ब रुपैयाँ आपतकालीन रणनीतिमा खर्च गर्नुपर्ने, 2 खर्ब 67 अर्ब रुपैयाँ मध्यकालीन रणनीतिमा र 1 खर्ब 35 अर्ब 79 करोड रुपैयाँ दीर्घकालीन रणनीतिमा खर्च गर्नुपर्ने आयोगले जनाएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। निगमले पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य बढाएको हो। सोमबार राति 12 बजेबाट लागू हुने गरी मूल्य बढाइएको निगमले जनाएको छ। निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य भने बढाएको छैन। अब पेट्रोलको मूल्य प्रति लिटर 110 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य 93 रुपैयाँ पुगेको छ। यता आर्थिक वर्ष 2076-77को आर्थिक वृद्धि दर 0.6% मात्र रहने भएको छ। कोभिड-19 महामारीबाट मुलुकको आर्थिक, सामाजिक क्षेत्रमा परेको प्रभाव सम्बन्धी अध्ययन प्रतिवेदनले यस्तो प्रक्षेपण गरेको हो। यो प्रतिवेदन राष्ट्रिय योजना आयोगले तयार पारेको हो। आयोगले यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ तर सार्वजनिक भने गरेको छैन। तर अध्ययन प्रतिवेदन समेत समावेश गरी आयोगले तयार पारेको वार्षिक प्रतिवेदनमा भने अध्ययनको सारांश राखिएको छ। प्रतिनिधि सभा विघटनपछि घोषित मध्यावधि निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीमा भर्ना खोल्ने तयारी थालेको छ। सरकारले आगामी 17 र 27 वैशाखका लागि निर्वाचनको मिति तय गरिसकेको अवस्थामा प्रहरीले करिब 1 लाखको सङ्ख्या नबढ्ने गरी म्यादी प्रहरीका लागि भर्ना खोल्ने तयारी गरेको हो। त्यसका लागि प्रहरीले बजेटको मागसहितको सुरक्षा योजना प्रारम्भिक खाका बनाइसकेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मतदान केन्द्र र मतदान स्थलको सुरक्षाका लागि आवश्यक पर्ने म्यादी प्रहरीको आवश्यक संख्या र त्यसका लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन सहित सुरक्षा योजना लगायत प्राविधिक विषयमा खाका बनाइएको हो। सो विषयमा प्रहरी प्रधान कार्यालयले अर्थ मन्त्रालय र निर्वाचन आयोगसँग समेत आवश्यक समन्वयको काम गरिरहेको छ। खाका अनुसार आगामी निर्वाचनका लागि 1 लाखको संख्या नबढ्ने गरी म्यादी प्रहरीमा भर्ना आह्वान गर्ने तयारी भएको छ। यसअघि 2074 सालमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा नेपाल प्रहरीले 98,268 जना म्यादी प्रहरी भर्ना गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसद विघटन भएसँगै नेपालमा विदेशी शक्ति केन्द्रहरूको चलखेल बढेको बताउनु भएको छ। भारत, अमेरिका र युरोपियन युनियनको चलखेल बढेको उहाँले दावी गर्नुभयो। अहिलेको अवस्थामा संसद विघटन देश र जनताको हित विपरीत रहेको उल्लेख गर्दै पछिल्लो राजनीतिक घटनाक्रम विदेशी शक्ति केन्द्रहरूको इशारामा भएको दावी गर्नुभयो। राष्ट्रिय जनमोर्चा रूपन्देहीले सोमबार बुटोलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष केसीले सत्तासीन दलका नेताहरूको स्वार्थका कारण संसद विघटन भएको बताउनुभयो। ओली र प्रचण्डको स्वार्थ पूरा नहुँदा देश दुर्घटनातर्फ उन्मुख भएको उहाँको तर्क थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन मुलुक र जनताको हित विपरीत रहेको उल्लेख गर्दै उहाँले उनीहरू जनताका लागि होइन, सत्ता, शक्ति, स्वार्थ र महत्त्वाकांक्षा तथा पद बाँडफाँडका लागि नमिलेका कारण विभाजित भएको तर्क गर्नुभयो। यस्तो बेला उनीहरू बल्ल चाहिँ भारतका शासकहरूलाई 10 भेट दिने कुरा गरे, बल्ल हेर्छ आयो। त्यहाँ गएर तपाईँ चाहिँ नि त्यत्रो लिपुले लिम्बिया धुरा काला पानीको बारेमा तपाईँ चाहिँ उनीहरूले कुरा गर्दा नि गरेनन्, सुन्दैनन्, मतलबै भएन तपाईँ। त्यसो भएर यिनी कम्युनिस्ट होइनन् भनेर हामीले भन्छौँ। यिनीहरूको न चरित्र छ, न आचरण छ, न नीति छ, यिनी हामीले नै भन्छौँ। अहिले पनि अमेरिकनहरूले तपाईँ चाहिँ भारतीयहरूले, युरोपियनहरूले नाम त त्यही राखेका छन्। त्यो नामबाट तपाईँ चाहिँ यहाँ चल्न चटाउन दिन्न, एउटा कुरा। अरू कुरा तपाईँ चाहिँ सिद्धान्त, नीति र विचारका आधारमा एकता नभएकोले छोटो समयमा नै नेकपामा विवाद आएको बताउनुभयो। सर्वोच्च अदालत ले समेत निष्पक्ष हुन नसक्नु दुःखद पक्ष भएको भन्दै संवैधानिक इजलास गठन गर्नुपर्ने नीतिगत कमजोरी भएको उहाँको भनाइ थियो। वामपन्थी नेता सुरेश थापाले अहिलेको संविधान व्यवस्था र सरकारले जनताको पक्षमा काम गर्न नसक्ने बताउनु भयो। जनताका माग पूरा गर्नको लागि जनवादी गणतन्त्र व्यवस्था स्थापना गर्नुपर्ने र त्यसका लागि अहिलेको प्रगतिशील संविधानलाई टेकेर जनवादी क्रान्तिको बाटोमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। वामपन्थी बुद्धिजीवी दुर्गानाथ खरेलले प्रधानमन्त्री ओलीको संसद विघटन अधिनायकवादी कदम भएको उल्लेख गर्दै ओलीको कदमले देशमा अधिनायकवादी व्यवस्था आउन सक्ने भन्दै जनता सचेत गराउनु पर्ने बताउनु भयो। उहाँले कांग्रेस पुरानो कम्युनिस्ट विरोधी शक्ति भएकोले कांग्रेसका विरुद्ध कम्युनिस्ट एकता आजको आवश्यकता भएको बताउनु भयो। राष्ट्रिय जनमोर्चा रूपन्देही अध्यक्ष बद्री आलमको अध्यक्षता र नेत्रा आचार्यको सञ्चालनमा भएको कार्यक्रममा नेकपा मसाल रूपन्देहीका प्रवक्ता नारायण जोशी, राष्ट्रिय जनमोर्चा रूपन्देहीका सचिव टान बहादुर केसी, चेतनाथ आचार्य लगायतले बोल्नु भएको थियो। सरकारको असंवैधानिक कदम संघीयता विरुद्ध र राष्ट्रियता धर्मनिरपेक्षताको पक्षमा राष्ट्रिय जनमोर्चाले विशेष एक महिने अभियान सञ्चालन गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडीमिक्स कंक्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12, मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फर्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शांत एवं मनोरम वातावरण में आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मिटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चन्द मुराऊ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी रूपन्देही। मोबाइल 98-570-26801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा पनि देखिएपछि स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह। कोरोनापछि अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न सरकारी रणनीति बन्दै। दुर्घटना न्यूनीकरणको लागि लुम्बिनी प्रदेशमा टिप्परलाई टाइम कार्ड लागू गर्नुको साथै लेन अनुशासनको कार्यान्वयनलाई जोड। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा दुर्घटना संख्या झण्डै 13% वृद्धि। र लुम्बिनी क्षेत्रमा जीवजन्तु नीलगाईद्वारा कृषि बाली नष्ट गरेको किसानहरूको गुनासो। अब बाँकी खबर। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका अनुसार लुम्बिनी प्रदेशमा अघिल्लो आर्थिक वर्षको पछिल्लो 6 महिनामा भन्दा चालू आर्थिक वर्षको पछिल्लो 6 महिनामा दुर्घटना संख्या झण्डै 13%ले वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको साउनदेखि पुस महिनासम्म लुम्बिनी प्रदेशका 12 जिल्लामा 566 वटा दुर्घटना भएका थिए भने चालू आर्थिक वर्षको साउनदेखि पुस महिनासम्म 637 वटा दुर्घटना भएका छन्। कोरोना भाइरस महामारीका कारण न्यून संख्यामा सवारी साधन सञ्चालन भए पनि दुर्घटना भने चालू आर्थिक वर्षको पहिलो 6 महिनामा बढेको देखिएको छ। यसको प्रमुख कारण सडक खुल्ला भएका कारण लापरवाही गरेर सवारी सञ्चालन गर्ने भएको प्रहरी उपरीक्षकले प्रहरीले बताएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो ६ महिनामा भन्दा चालू आर्थिक वर्षको पहिलो ६ महिनामा दुर्घटनामा ज्यान गुमाउनेको संख्या भने घटेको छ। सवारी दुर्घटनामा परे अघिल्लो आर्थिक वर्षको पहिलो ६ महिनामा २७६ जनाले ज्यान गुमाएका थिए भने चालू आर्थिक वर्षको पछिल्लो ६ महिनामा २५६ जनाले ज्यान गुमाएका छन्। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयले चालू आर्थिक वर्षको पहिलो ६ महिनामा १,३४,७२० सवारीलाई कारबाही गरेको छ, जसबाट 8,५२,८९,००० राजस्व सङ्कलन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा पहिलो ६ महिनाको भन्दा 28%ले बढी हो। दुर्घटना न्यूनीकरणको लागि लुम्बिनी प्रदेशमा टिप्परलाई टाइम कार्ड लागू गर्नुका साथै लिन अनुशासन कार्यान्वयनलाई जोड दिएको छ। तीव्र गतिमा सवारी चलाएका कारण दुर्घटना बढेको भन्दै लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले पाल्पादेखि बुटोल हुँदै भैरवा तथा नवलपरासी चल्ने टिप्परलाई सोमबारदेखि नै टाइम कार्ड लागू गरेको हो। टाइम कार्ड लागू भएपछि अब टिप्परले पाल्पाको दोबानदेखि बुटोलको दाउ कारखाना सम्म प्रति घण्टा 20 को गतिमा सवारी सञ्चालन गर्नुपर्नेछ। यस्तै धाव कारखानादेखि नवलपरासी पश्चिमको सुनवल र बुटोलदेखि भैरवा प्रति घण्टा 30 को गतिमा सञ्चालन गर्नुपर्ने लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक डम्बर बहादुर बिकले बताउनु भएको छ। अब यी सडकमा सञ्चालन भएका टिप्परले तोकिएको स्थानमा अनिवार्य रूपमा टाइम कार्ड देखाउने तथा इन्ट्री गराउनु पर्नेछ। चेक पोइन्टमा इन्ट्री नगराई भागेमा वा तोकिएको समयभन्दा चाँडो आउने गरेमा जरिवाना गरिने सोमबार कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उल्लेख गरिएको थियो। कोरोना भाइरस महामारीको कारण बन्द भएका सवारी साधन सञ्चालनको चाप पुरानै अवस्थामा फर्किसकेको र तीव्र गतिमा सवारी सञ्चालन गर्ने सवारी सञ्चालन गर्दा लापरवाही गर्ने गरेको गुनासो आएपछि सम्भावित दुर्घटना न्यूनीकरणको लागि टिप्परलाई टाइम कार्ड लागू गर्नुका साथै लेन अनुशासन कार्यान्वयनलाई जोड दिएको प्रहरी उपरीक्षक बिकले बताउनुभयो। अब तीव्र गति भनौं, चालक को लापरवाही भनौं अथवा कुनै न कुनै समुदायबाट आएको गुनासोहरुको कारणले गर्दा टिप्परलाई हामीले टाइम कार्ड लागू गर्न सकिन्छ कि यसबाट अलिकति दुर्घटना न्यूनीकरण हुनलाई केही सजिलो हुन्छ कि भन्ने हिसाबले हामी सबैसँग सल्लाह गरेर अन्य निकायका साथीहरुसँग पनि बुद्धिजीवीहरू र सडक स्वयं सडक प्रयोगकर्ताहरूलाई पनि हामीले त्यसको उहाँसँगको एउटा सुझाव सल्लाह अनुसारै ल एकपल्ट फेरि टाइम कार्ड सुरु गरौँ कि भन्ने हिसाबले हामी आजको मितिबाटै केही निश्चित स्थानबाट हामी टाइम कार्ड सुरु गर्दैछौँ। यस्तै प्रदेश ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सडकमा सञ्चालन हुने सवारी साधनका चालकले सडक लेनको अनुशासन पालना गरे नगरेको विषयलाई पनि प्राथमिकता दिएको छ। अब प्रहरीले चालकलाई सडक लेनको पालना गराउन ठाउँ ठाउँमा प्रचारात्मक सामग्री राखिदिने, सडक लेन अनुसार उल्लङ्घन गर्नेलाई कार्यालयमा लगेर सडक लेन अनुशासनको बारेमा पाठ पढाउने लगायतका काम गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। चालकले सडक लेन अनुशासन पालना नगरी जथाभावी सवारी सञ्चालन गरेका कारण पनि दुर्घटना बढेको निष्कर्ष निकाल्दै प्रहरीले सडक लेन अनुशासन कार्यान्वयन गराउन अभियान सञ्चालन गर्न लागेको उहाँले बताउनुभयो। रूपन्देही उद्योग संघले उद्योगहरूलाई ट्रङ्क लाइन प्रयोगको नाममा लागू गर्ने गरेको चर्को शुल्क खारेज गर्न माग गरेको छ। संघले साधारण लाइनबाट विद्युत प्रसारण र प्रयोगको वातावरण तयारी गरी उद्योग सञ्चालनको संयुक्त वातावरण तयार गर्न माग गरेको हो। सोमबार रूपन्देही उद्योग संघले संघीय सरकारका ऊर्जा मन्त्री टोबहादुर रायमाझीलाई भैरवामा ज्ञापन पत्र बुझाउँदै कतै जानकारी र सम्झौता बिना नै ट्रङ्क लाइन बिलिङ लागू गरिदिँदा उद्योगीहरू नै त्रसित भएको भन्दै समस्या समाधान गर्न आग्रह गरेको रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहराले बताउनुभयो। ट्रङ्क लाइन जडानका बखत बिलिङ गरिएन, जोडियो भनेपछि एक महिना हुनुपर्थ्यो, त्यो अर्को महिना बिलिङ आएन, एक डेढ वर्षपछि बिलिङ पुग्यो। आज 2075 वैशाख में नेपाल लोडसेडिङ मुक्त घोषणा भइसक्दा 76 मक्सिरदेखि उद्योगहरूलाई ट्रङ्क लाइन शुल्क तिर्नु भनेर बिलिङ भएको छ। त्यसैले विगतमा ट्रङ्क लाइनको अर्थ लोडसेडिङ नहुने बुझिन्थ्यो, तर तत्कालीन समयमा प्राधिकरणको तालिकामा समेत प्रसारण गरी लोडसेडिङ गर्दै आइरहेको र लोडसेडिङ पनि गर्ने अनि ट्रङ्क लाइन पनि भनेर बिलिङ गर्ने अब यो अलिकति विरोधाभास देखिन्छ। उद्योगीले नियमित विद्युत महसुल बुझाउँदै आइरहेको र पाउने रिबेट सूत्र फेरि लिएको छ। नियमित उहाँहरूले रहनु भएको थियो 2% जुन रिबेट पाउनु भएको थियो त्यो उहाँहरूले लिइरहेको स्थितिमा अब फेरि आएर बाँकी भनेर बिल बिलिङ हुनु चाहिँ अब यो यसलाई चाहिँ हामीले दुःखको रूपमा लिएका छौं। यसैगरी उद्योगीहरूले नियमित विद्युत महसुल बुझाउँदै आइरहेको पाउने रिबेट 2% समेत पाइरहेको तर हाल आएर बाँकी भन्दै पत्र काटिनु अचम्मको विषय भएको उहाँको भनाइ थियो। ट्रंक लाइन विद्युत जडान गर्न कुनै पनि उद्योगीले निवेदन नदिए पनि ट्रंक लाइन जडानका बखत बिलिङ नगरिनु प्राधिकरणको लापरवाही भएको उद्योगीको भनाइ छ। 2075 वैशाखमा नेपाल लोड सेडिङ मुक्त घोषणा भइसक्दा समेत 2076 मंसिरदेखि उपभोक्तालाई ट्रंक लाइन शुल्क लागू गर्नु उपयुक्त नदेखिएको उद्योगीको भनाइ थियो। तर यो चाहिँ सहमति बिना त्यतिकै हचुवाको भरमा चाहिँ उद्योगीलाई चाहिँ बढी चाहिँ यो समस्या चाहिँ भार हो। यसले गर्दा उद्योगी धराशायी भए। यो एउटा छ, यसको चाहिँ अब पटक पटक हामीले धेरै आवाज उठाइयो, यसलाई कानुन हुनुपर्छ भन्ने एउटा कुरा हो। यस्तै रूपन्दे उद्योग संघले उत्पादन क्षेत्रमा लाग्दै आएको डिमान्ड चार्जको व्यवस्था सधैँका लागि खारेज गर्न र महसुल समेत विशेष सहुलियत छुटको व्यवस्था को माग गर्दै ऊर्जा मन्त्री रायमाझीले ज्ञापन पत्र बुझ्दै ऊर्जा मन्त्री रायमाझीले उद्योगीहरूको समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको थियो कि देश को राजनीतिक परिस्थिति ठीक छैन। म अहिले अप्ठ्यारो अवस्थामा सरकारमा सहभागी भएको छु, जिम्मेदारी लिएको छु, यो ज्यादै चुनौतीपूर्ण जिम्मेदारीमा ठानेको छु। अब यसभन्दा पहिला पनि म जब 72 सालमा ऊर्जा मन्त्रालयमा काम गरेँ त्यति बेला पनि चुनौतीहरू थियो अनि 12-18 घन्टासम्मको दिन थियो। अर्को कुरा भूकम्पले तहस नहस पारेको देश सँगसँगै फेरि नागाबन्दी। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिसेफको आर्थिक सहयोगमा नमुना एकीकृत विकास परिषदद्वारा लुम्बिनी सांस्कृतिक नगरपालिकामा आपतकालीन सूचना केन्द्र स्थापना गरिएको छ। रूपन्देही दैविक प्रकोप समिति सहसंयोजक कृष्ण बहादुर ढुङ्गाना तथा नमुना एकीकृत विकास परिषद रूपन्देही अध्यक्ष ज्ञान पौडेलद्वारा संयुक्त रूपमा लुम्बिनी नगर प्रमुख मनमोहन चौधरीलाई आपतकालीन सूचना सामग्री हस्तान्तरण गरी केन्द्र स्थापना भएको हो। आपतकालीन सूचना केन्द्र स्थापना समारोहलाई उद्घाटन गर्दै रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी ढुङ्गानाले अन्तर्राष्ट्रिय पर्यटकीय स्थल लुम्बिनी आसपासका क्षेत्रमा अचानक आइपर्ने विपत्तिबाट जोगाउन आपतकालीन सूचना केन्द्रले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले विपद भनेर नआउने भएको हुँदा त्यसको पूर्व तयारीका साथ स्वयंसेवकहरूको उद्धार टोली अलर्ट अवस्थामा राख्न स्थानीय निकायको दायित्व भएको निर्देशन गर्नुभएको थियो। कार्यक्रममा लुम्बिनी नगर प्रमुख मनमोहन चौधरीले प्राप्त सूचना सामग्री को प्रयोग पर्याप्त सूचना सामग्री को प्रयोग गरी विधिबारे स्वयंसेवक दललाई दक्ष बनाउनका साथै उद्धार कार्यमा खटाउन नगरपालिकाले कुनै कन्जुसाई नगरी विपद व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो पोनम, एक प्रतिष्ठाको नाम हो पोनम अनि क्वालिटीको नाम हो पोनम। हजुर पोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847519222, 98022426 शाखा सैनामैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। लुम्बिनी प्रदेशको मुख्य नदी तिनाउ नदीको सभ्यता जोगाउन र स्वच्छ बनाउन तिनाउ नदी सरसफाई अभियान सुरु भएको छ। आदिमानव रामापिथेगसको बङ्गारा भेटिएको नदी किनारको सभ्यता जोगाउने र नदीलाई नियमित सरसफाई गरी जलचर प्राणीको अस्तित्व जोगाउन यो अभियान सुरु गरिएको हो। सरसफाई कार्यक्रममा उपस्थित मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द खनालले नदीको सभ्यतासँग मानवीय विकासको सभ्यता जोडिएकोले बढ्दो प्रदूषणले त्यसलाई प्रत्यक्ष असर पार्ने हुँदा नदीहरूको सरसफाई गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वभर प्रदूषण बढिरहेको र यसले तापक्रम वृद्धि भए कतिपय जलचर स्थलचर सूक्ष्म प्राणीहरू लोप भएकोतर्फ जोड दिँदै तापमान घटाउन राज्यले वातावरण मन्त्री कार्यक्रमहरू लागू गर्नुपर्ने बताउनु भएको थियो। नेपाल प्रजातान्त्रिक संघका केन्द्रीय अध्यक्ष गोपाल पाण्डे, नागरिक समाज रूपन्देहीका अध्यक्ष क्याप्टेन रमेश बहादुर केसी लगायतले बागमती नदीलाई जस्तै तिनाउ नदीलाई पनि स्वच्छ बनाउनको लागि सबै मानिसहरू लाग्नुपर्नेमा जोड दिनु भएको थियो। कार्यक्रममा जलचर प्राणीहरूको बाँच्न पाउने अधिकार स्थापित गर्न र तिनाउ नदीको स्वच्छता र सुन्दरताका लागि अभियान सञ्चालन गरिएको कार्यक्रम संयोजक ह्युमन केयरका अध्यक्ष रीता केसीले बताउनुभयो। नदीजन्य प्राणीहरूको स्वच्छतापूर्वक बाँच्न पाउने अधिकारसँगै नदीलाई बिना हस्तक्षेप बग्न र स्वच्छ बनाउन यस अभियान चलाइएको र अभियान निरन्तर चल्ने मानवाधिकार तथा शान्ति समाज रूपन्देही अध्यक्ष एवं कार्यक्रम सहसंयोजक डीपी खनालले बताउनुभयो। नदी सरसफाई अभियानमा मानवाधिकार तथा शान्ति समाज बन्दै शाखा वुमन केयर नेपाल, किवानेज क्लब बुटोल, घर घरमा हामी, इनर विल मिड टाउन क्लब बुटोल, नागरिक समाज रूपन्देही, लायन्स क्लब अफ बुटोल क्यापिटल लगायतका सङ्घ संस्थाहरूले सहकार्य गरेका छन्। विकास कार्यमा पर्खाल भित्रै सीमित लुम्बिनी विकास कोषका वन्यजन्तु नीलगाईद्वारा पर्खाल बाहिर किसानहरूले लगाएको कृषि बाली वर्षेनी क्षति पुर्याउन थालेका छन्। वैज्ञानिक व्यवस्थापनको अभावमा 1101 बिघा क्षेत्रफल ओगटेको कोषको झाडीभित्र रहेका नीलगाईहरू वरिपरि किसानहरूले लगाएको कृषि बाली खाएर वर्षेनी क्षति पुर्याउन थालेका हुन्। कृषि कोषभित्र रहेका नीलगाईहरू आफूहरू नलगाएको गहुँ, तोरी, आलु लगायतका कृषि बाली खाएर सखा पारिसकेको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 5 का कृषक नजरुद्दिन मुसलमानले बताउनु भयो। तीमा मल हाल्छौँ, जोताई गर्छौँ अनि यो चाहिँ सिँचाइ गर्छौँ, त्यो विकासको नीलगाई बने बदेल यो जम्मै आएर हाम्रो पूरा सत्यानाश गरिदिन्छ। हेर्नु कति नुकसान भएछ यहाँ। अब उहाँको चाहिँ यो विकासको यो कोषाध्यक्ष र विकासको कर्मचारीहरूलाई यो हाम्रो भरपाई गर्ने या त नुकसान पूरा भरपाई गरेर दिने न त आफ्नो जानवर आफै सम्हाल्ने। त्यस्तै गाई गोरुहरूलाई खुवाउन आफूहरूले लगाएको घाँस कोषका नीलगाईहरूले खाइदिएपछि उनीहरूलाई चरानको समस्या भएको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 का मधुबनी निवासी अर्का किसान रमापति धवलको गुनासो छ। विकास कार्यमा पर्खालभित्र मात्र सीमित लुम्बिनी विकास कोषका नीलगाई वरिपरिका किसानहरूको कृषि बाली वर्षेनी पुर्याउन थालेपछि किसानहरूको पीडा कम गर्न सर्वप्रथम कोषले क्षतिपूर्ति उपलब्ध गराउनुका साथै विधायक फकरुद्दिन खानले माग गर्नुभएको छ। त्यसै लुम्बिनी विकास कोषका होचो पर्खाल माथिको फलामे छड ना हाम फाल्दा त्यसमा झुन्डिएर कतिपय नीलगाईहरू मरेपछि वातावरण समेत दुर्गन्धित हुन थालेको स्थानीयहरूले बताएका छन्। लुम्बिनी विकास वरिपरि किसानहरूको कृषि बालीमा क्षति पुर्याउने कोष नीलगाई मात्र नभई भारतको ककरहवाबाट पनि आउने गर्नुका साथै किसानहरूको छाडा गाई गोरुहरू पनि कोषभित्र रहेका फलफुल र कलिला बिरुवाहरूलाई नोक्सान पुर्याइरहेको हुँदा सबैको वैज्ञानिक व्यवस्थापन हुनुपर्ने कोषका नवनियुक्त बोर्ड सदस्य श्रीराम यादवले बताउनुभयो। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा सोमबार भएको दोस्रो खेलमा बागमती प्रदेश विजयी भएको छ। बागमतीले सुदूरपश्चिम प्रदेशलाई 180 रनको फराकिलो अन्तरले हराएको हो। जितसँगै बागमती लगातार दोस्रो खेलमा विजयी बनेको हो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 279 रन बनाएको थियो। उसका लागि पृथु बास्कोटाले 84 र आदिल खानले 63 रन बनाएका थिए। त्यस्तै ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले समान 32-32 रनको योगदान गरेका थिए। बलिङ तर्फ सुदूरका नारायण जोशीले 3 विकेट लिए भने भोजराज भट्ट र सन्तोष भट्टले समान 2-2 विकेट लिएका थिए। 300 रनको लक्ष्य पाएर ब्याटिङमा उत्रिएको सुदूर 21 ओभरमा 119 रन बनाउँदा अलआउट भएको थियो। उसका नारायण जोशीले अभिजित 44 र अर्जुन साउदले 31 रन बनाए पनि 6 खेलाडीले 1 रन पनि जोड्न सकेनन्। बलिङतर्फ बागमतीका रामनरेश गिरीले 4 विकेट लिँदा नारायण यादवले 2 विकेट लिएका थिए। दाङको घोराईमा जारी मेयर कप फुटबल प्रतियोगितामा वडा नम्बर 10 र 1ले विजय हासिल गरेका छन्। यस वर्षको चौथो मेयर कप रनिङ सिल्ड फुटबल प्रतियोगितामा भएको पहिलो खेलमा घोराई 17लाई 2 गोलले पछाडि पार्दै वडा नम्बर 10ले विजय सुरुवात गरेको हो। घोराई उपमहानगरपालिका 18 नवलपुर खेल मैदानमा भएको प्रतियोगितामा घोराई 10ले 4 गोल र 17ले 2 गोल गरेका थिए। खेल अवधिभर दुवै टिमबाट 2-2 गोल बराबर भएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा घोराई 10को तर्फबाट विनायक विक, रमेश पुन, आर्यन बस्नेत र भुवन खत्रीले समान 1-1 गोल गरेका थिए भने 17को तर्फबाट तिलक घरती र विक्रम विकले 1-1 गोल गरेका थिए। यस्तै दोस्रो खेलमा घोराई 1ले घोराई 8लाई 8 गोलले पछि पार्दै विजय हासिल भएको छ, जसमा घोराई 1को तर्फबाट सुमन डागीले 4 गोल, हेमकुमार तिवारीले 2, प्रकाश जीसीले 1 तथा सुदन दमाईले 1 गोल गरेका थिए भने घोराई 8को तर्फबाट जवाफी गोल फर्काउन समेत सकेनन्। अर्को खेल आज 12 बजे घोराई 7 र 9 बीच प्रतिस्पर्धा हुनेछ भने दिउँसो 3 बजे घोराई 15 र 5 बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। उक्त प्रतियोगितामा विजेताले 1 लाख नगद प्रमाणपत्र तथा सिल्ड तथा उपविजेताले 50,000 नगद तथा सिल्ड सहित प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा पनि देखिएपछि स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह। कोरोनापछि अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न सरकारी रणनीति बन्दै। दुर्घटना न्यूनीकरणको लागि लुम्बिनी प्रदेशमा टिप्परलाई टाइम कार्ड लागू गर्नुका साथै लेन अनुशासन कार्यान्वयनमा जोड। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा दुर्घटना सङ्ख्या झन्डै 13% बढ्दै। र लुम्बिनी क्षेत्रमा वन्यजन्तु नीलगाईद्वारा कृषिबाली नष्ट गरेको किसानहरूको गुनासो। अवस्था बुद्ध समाचार सकियो। समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ दिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। रुमेनी रेडी मिक्स कंक्रीट प्राली।